मोक्षभूमि नाममा गहकिलो उपन्यास ल्याएर के अरे पर्दामा 81 के अरे फिल्मको हिरो आउँछ नि, डन्टाड्याङ गर्ने प्रवेश हुन्छ नि, त्यस्तरी प्रवेश हुनुभयो क्या मेरो दिमागमा। पनि मलाई के लाग्नु भएको, यो केशवजी राजनीतिक अभियन्ता, सामाजिक अभियन्ता, सामाजिक राजनीतिक विषयवस्तुलाई छोडेर यो सिजा, यो मोक्ष, दास प्रथाको विषयवस्तुमाथि उपन्यास लेख्ने सोच्नुहोस् न। त्यसका आफ्नै खालका तनाव, त्यसका आफ्नै खालका अरू अन्य अलिकति खस्रा मसिना आयामहरू हुन्छ। तर साहित्यको कुरा, सङ्गीतको कुरा, कविताको कुरा गर्यो भने चाहिँ त्यो संवाद मखमली हुन्छ, होइन, मधुरो हुन्छ, लयबद्ध हुन्छ, मान्छेको मनसँग मनको संवाद, होइन। र मनसँग मनको संवाद भनेको चाहिँ सत्यको संवाद हो। मनले मनलाई ढाँट्दैन, ढाँट्दै त हेर्नुहोस्, हाम्रो आँखा हो, कान हो, हाम्रो बाह्य शरीर हो, मनले मनलाई ढाँट्दैन। त्यसैले गर्दा आजको हाम्रो यो मनसँग मनको संवाद, सत्यको संवाद, यो संवाद गर्नको लागि वास्तवमा मलाई जुन अवसर दिनुभयो यहाँहरूसँग प्रस्तुत हुने, यहाँहरूसँग कुराकानी गर्ने, यहाँहरूको कुरा सुन्ने, यसको लागि म कर्णाली साहित्य समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सर महेश सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू जो उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अघि महेश सरले भन्नुभयो यो मोक्षभूमि पढेपछि हाम्रो भेटघाट भएको, खासमा यस्तै हो। उहाँको र मेरो भेटघाट अलि अगाडि भएको, तर उहाँले त्यो भेटघाटलाई मार्क गर्नु भएन, होइन। मैले चाहिँ त्यो भेटघाटलाई मार्क गरेको थिएँ, किनभने उहाँ मदन पुरस्कार प्राप्त लेखक, उहाँको छापामा आएको छोडो कृति मैले पढिसकेको थिएँ र एउटा होटलमा दसैँको कोजागर पूर्णिमाको दिन एउटा कार्यक्रम थियो, साङ्गीतिक कार्यक्रम सहितको एउटा, सायद त्यहाँ कुनै किताबकै केही थियो कि जस्तो लाग्छ, मैले अरू कन्टेन्ट सम्झिनँ। त्यो होटलमा उहाँ आउनुभयो, अरू साथीहरू पनि हुनुहुन्थ्यो, उहाँसँग मेरो कुराकानी भयो, हात मिलाएँ, उहाँ सपरिवार हुनुहुन्थ्यो। त्यसपछि म छुटेँ र उहाँसँग त्यो पहिलो भेट गराउनु भएको थियो हाम्रो शेखर खरेलले भेट गराउनु भएको थियो। त्यसपछि अब बाँकी त छँदैछ मोक्षभूमिपछि। एउटा कुरा यो, म वास्तवमा मेरो चाहिँ लेख्ने मेरो सोख हो र मैले के सोचिरहेको थिएँ भने लेख्न चाहिँ पर्छ है, होइन। लेख्ने भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो र लेख्नेहरू मान्छेहरू छन्, समाजमा अक्षरहरू छन्, होइन। त्यसैले हाम्रो सभ्यता, हाम्रो समाज चाहिँ समृद्ध छ। यदि अक्षरहरू हुँदैनन् भने, किताबहरू हुँदैनन् थिए भने, होइन, लेख्ने मान्छेहरू हुँदैन थिए भनेदेखि मान्छेले आफूले गर्ने अभिव्यक्तिहरू कहाँ लिपिबद्ध हुन्थ्यो होला। त्यसैले लेख्ने काम चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई सुरुदेखि लाग्थ्यो। त्यही माथि एउटा राम्रो कुरा के हो भने हामीले यो आर्य खसले पाएको एउटा प्रिभिलेज पनि के हो भने महाभारत सुन्दै, रामायण सुन्दै, कृष्ण चरित्र सुन्दै, कथा सुन्दै, आमा बाका चाहिँ काखमा तिनै श्लोकहरू सुन्दै हामी हुर्क्यौँ। त्यसै अहिले यसको महत्त्व छ भन्ने कुरा लाग्थ्यो र मनमा मेरो गढेर बसेको के थियो भने साहित्यमा जानुपर्छ। म राजनीतिक अभियन्ताको हिसाबले, सामाजिक अभियन्ताको हिसाबले काम गरे पनि साहित्यमा जानुपर्छ भन्ने लाग्थ्यो। त्यसैले म लामो समयदेखि म कान्तिपुरमा राजनीतिक लेखहरू लेख्ने गर्छु र मेरो यो बिचमा नेपाली राजनीतिको पुनर्गठन भन्ने एउटा किताब पनि आएको छ। त्यो पनि राजनीतिक वृत्तमा राम्रोसँग नै साथीहरूले एप्रिसिएट गर्नुभएको किताब हो र त्यो किताबको मूल कन्टेन्ट चाहिँ के हो भने राजनीतिलाई पुनर्गठन गर्नु पर्यो। यो अहिले हाम्रोमा जस्तो राजनीति छ यसले यो मुलुकको रूपान्तरणको नेतृत्व गर्दैन, राजनीतिलाई पुनर्गठन गर्नु पर्यो भन्ने थियो। तर त्यो दुईटै किताबहरू लेख्दा, कान्तिपुरमा पोलिटिकल आर्टिकलहरू लेख्दा पनि मेरो मनमा के थियो भने होइन, अलिकति साहित्यमा जानुपर्छ। र हामी साथीहरू कहिलेकाहीँ के कुरा गर्छौँ भने आख्यान र गैर आख्यान भन्छौँ हामी, होइन। आख्यानले चाहिँ, गैर आख्यानले चाहिँ मान्छेको दिमागको कुरा गर्छ, आख्यानले चाहिँ मान्छेको मनको कुरा गर्छ। र एउटा कम्प्लिट मान्छेको लागि त दिमाग पनि बन्नुपर्छ, मन पनि बन्नुपर्छ। मैले यो सबै जुन
आर्टिकलहरू लेख्छु, यो चाहिँ अलिकति तथ्यपरक चिजहरू हुन्, तर मनमा पनि त मैले काम गर्नुपर्छ भन्ने मलाई भित्र थियो। एउटा के लेखौँ, के लेख्ने होला, मैले एउटा उपन्यास त लेख्छु तर के लेख्ने होला भन्नेमा म रिङ्गिएर बस्दै थिएँ। त्यो बिचमा दुईटा घटना भए। एउटा, मैले स्पार्टकसको आदि विद्रोह भन्ने एउटा कथा पढेँ, किताब पढेँ। त्यसपछि म सेनेगल गएँ, दक्षिण अफ्रिकाको एउटा हो। सेनेगलमा त्यहाँ साथीहरूले घुमाउनु भयो र मैले एक दुईवटा यस्तो ठाउँहरू देखेँ त्यहाँ चाहिँ जहाँ दासहरू बिक्री हुन्थे अरे, होइन। अफ्रिकाका अनेक गरिबहरूलाई, युद्धबाट हारेका धेरै मान्छेहरूलाई एक ठाउँमा जम्मा गर्ने र दास बजार लाग्ने र त्यहाँबाट दासहरू बिक्री गर्ने, त्यो ठाउँ मैले देखेँ। र त्यो ठाउँमा म 2-3 दिन घुम्दा, त्यहाँको मान्छेहरूको कथा सुन्दा, अनि त्यो मैले किताब पढ्दा, अरू सबै कुरा र हाम्रो समाज पनि हेरेपछि मलाई के लाग्यो भने हाम्रो सभ्यताको कडी कुरा के हो भने मान्छेको मुक्ति र स्वतन्त्रताको लागि अनवरत जुन मान्छेले प्रयत्न गरेको छ, त्यही प्रयत्नबाट हामी यहाँसम्म आइपुग्यौँ। र त्यो प्रयत्नको महत्त्वपूर्ण परिघटना के हो भने समाजमा दासहरू थिए र त्यो दासहरूको उन्मुक्तिको लागि समाजमा एउटा सङ्घर्ष चल्यो र त्यो सङ्घर्षले मानव सभ्यतामा ज्यादै ठुलो महत्त्व राख्छ। भने यही चिजलाई म किन कृतिमा नढालौँ भन्ने लागेपछि मेरो मनमा एउटा कथा के बन्यो भने म दासहरूको विद्रोहको, दासहरूको मुक्तिको कथा लेख्छु भन्ने मैले त्यो कुरा निर्णय गरेँ। कहाँबाट लेख्ने? त्यसपछि कथा उभिन पनि त जमिन चाहिन्छ, होइन? कथा पनि त आकाशमा त उभिँदैन, कथा उभिन पनि जमिन चाहिन्छ। त्यो जमिन कहाँ हो त भन्दा म मेरै जमिन खोज्छु, म, होइन? मेरै देश, मेरै भूगोल खोज्छु म। त मेरो भूगोल पनि कुन खोज्छु? सबैभन्दा हाम्रो सन्दर्भमा डिप्राइभ, पछाडि पारिएको सिन्जा, यत्रो सभ्यताको कुरा गर्छौँ, होइन? हामी आर्य खसको कुरा गर्छौँ, कर्णाली, यत्रो वैभवको कुरा गर्छौँ, तर पछाडि छ। जस्तो हामी मान्छेको मुक्तिको कुरा गर्छौँ, मान्छेको उन्नयनको कुरा गर्छौँ, त्यस्तै भूगोल पनि त उजागर हुनुपर्छ। त्यसै मैले दोस्रो निर्णय के गरेँ भने त्यसो भए मेरो कथाको जमिन चाहिँ म सिन्जालाई बनाउँछु, कर्णालीलाई बनाउँछु, त्यहाँबाट उठाउँछु मेरो कथा। किनभने यो पनि सिम्बोलिक हुन्छ। पछाडि परेको ठाउँबाट पछाडि परेका मान्छेहरूको मुक्तिको कथा लेख्छु। त्यसपछि कुन समयको कुरा लेखौँ? 3टा चिज, कथा के बनाउने, कहाँ कथा उभ्याउने र कथाको समय के हुन्छ। मलाई के लाग्यो भने समयको छनौट गर्ने कुरामा मैले सोचेँ। पछिल्लो समय नेपालमा खास गरी यो 62-63 अथवा माओवादी जनयुद्ध अथवा त्यसको आसपासबाट धेरै कृतिहरू आएको छ, तर अलिकति सुदूर अतीतबाट हाम्रो सभ्यतालाई च्याउनलाई कोसिस अलिक कम भएको देखेँ मैले। सुदूर अतीतबाट हाम्रो सभ्यतालाई च्याउनुपर्छ। त्यसपछि त्यही बिचमा मैले केही अरू किताबहरू पनि पढिरहेको थिएँ, अलिकति खास गरी नेपालको र इन्डियाको अलिकति क्लासिकहरू। त्यसपछि मलाई लाग्यो त्यसो भए म अलिक परै जान्छु मेरो कथा लेख्न, र त्यो चाहिँ सन् 1280 मेरो कथा सुरु हुन्छ। सन् 1280 को भाद्र महिनाको पहिलो शुक्रबार सिन्जा दरबारबाट मेरो कथा सुरु हुन्छ। त्यसैले म मुक्तिको कुरा लेख्न चाहन्थेँ। त्यो मुक्ति भूगोलको मुक्ति पनि हो, मान्छेको मात्रै होइन। र हाम्रो सन्दर्भमा मान्छेको मुक्तिको कुरा गर्दाखेरि दासहरूको मुक्ति र भूगोलको कुरा गर्दाखेरि कर्णालीलाई उठाउनु पर्छ, कम्तीमा कथामा पनि कर्णाली बुन्नुपर्छ, सिन्जा बुन्नुपर्छ भनेर मैले त्यहाँबाट उठाएँ। त्यही नै हो सर यसको। अब तपाईँको अर्को प्रश्न जाँदैन भने कथाको अलिकति सार पनि म भन्न चाहन्थेँ, तर तपाईँको प्रश्नै छ भने चाहिँ म त्यसमै जोड्छु। भनौँ कि यो कथा चाहिँ कस्तो छ म अलिकति सुनाउँछु। म यसरी अघि भन्नुभयो, तर तपाईँहरूले मैले यो कथा भन्ने रुचि किन राखेँ भने भाइ बहिनीहरू पछाडि हुनुहुन्छ, सायद उहाँहरूले यो किताब नपढ्न सक्नुहुन्छ, किनभने सबैलाई एक्सेस नहुन सक्छ। त्यसैले अलिकति म कथा सुनाउँछु है। हाम्रो खस साम्राज्यमा
खस साम्राज्य जहाँ अहिले हामी कर्णाली पनि छ, तर कर्णाली मात्रै होइन, खस साम्राज्य भनेको एउटा ठुलो साम्राज्य थियो अगाडि इतिहासमा, र त्यसको राजधानी थियो सिन्जा। यो भाइ बहिनीहरूले, हाम्रो युवाहरूले पढ्नु भएकै छ। खस साम्राज्यमा एकजना चक्रवर्ती राजा हुन्छ, ग्राचाल्य देव भन्ने चक्रवर्ती सम्राट हुन्छ। उनको सैन्य शक्ति पनि भयंकर ठुलो हुन्छ, उनी तेजमय हुन्छ, सारा वरिपरिका राजाहरूले पत्याउने महाराजा हुन्छ हैन, सम्राट हुन्छन् उनी। र उनका 4जना श्रीमती हुन्छन्। पछिल्लो समय उनले एकजना अर्को नयाँ श्रीमती, कान्छी श्रीमती बिहा गरेको हुन्छ। यो इतिहासमा होइन, मेरो कथामा। कान्छी श्रीमतीको नाम हुन्छ अप्सरा। बडो सुन्दर हुन्छ अप्सरा, र अप्सरालाई उनले भेटेको हुन्छ शिकार खेल्न जाँदा एउटा ठुलो तलाउमा। सम्राट चाहिँ आफ्ना सेनाहरूसहित शिकार खेल्न जाँदाखेरि एकदम सुन्दर कन्या देख्छन् तलाउमा, मोहित हुन्छन् राजा। र अप्सरालाई अनि लिएर आउँछन्, ती कन्यालाई घर लिएर आउँछन्। मान्छे गाईको चल्छ, को ल्याए राजाले? राजा कामुक हुन्छ होइन, को ल्याए? फेरि 5औं को लिएर आए। राजाले के लाग्छ भने अब के भन्ने, उनको रानीले ती कन्याले के भन्ने, महाराज सम्राट म तपाईसँग जान्छु, त तपाईलाई एउटा शर्त के भने मेरो अतीत सोध्न पाउनुहुन्न तपाईले भने, मेरो अतीत सोध्न पाउनुहुन्न, म तपाईसँग जान चाहिँ तयार छु। राजालाई नै थाहा छैन, मैले ल्याउनु त ल्याएँ, तर को ल्याएँ किनभने अब सोध्न मिल्दैन। उनले शर्त राखेको छ मेरो अतीत सोध्न पाउनुहुन्न भनेर। अनि भारदारहरूलाई के भनिदिन्छ भने यिनी ईश्वरकी कन्या हुन्, यिनको नाम हो अप्सरा भनिदिन्छ, त्यसै भनिदिन्छ सम्राटले, त्यसै भनिदिन्छन्। र कान्छी रानीको नाम हुन्छ त्यसपछि अप्सरा। उनको के हो भन्ने कुरा कसैलाई थाहा छैन। भयंकर प्रेम हुन्छ राजा र कान्छी रानीको, भयंकर प्रेम हुन्छ, छुट्टै महल हुन्छ, राजा कान्छी रानीसँग हुन्छन्। तर राजाको मनमा के हुन्छ भने उनीहरूको बीचमा ठुलो उमेरको फरक हुन्छ। राजा हुन्छन् 50 वर्ष माथिको, कान्छी रानी हुन्छन् 23 वर्षकी, र उनीहरूको बीचमा उमेरको जुन फरक छ त्यसले राजालाई सधैँ खोज्छ। यी रानीले मलाई माया त गर्छिन्, तर यिनले मलाई पक्का बुढो ठान्छिन् होला भन्ने। कहिलेकाहीँ सम्राटलाई के लाग्छ भने यिनको मनमा म वास्तवमा यिनले चाहे जस्तो योग्य सम्राट होइन कि। उमेरको फरकले, तपाईहरुले बुझ्नुहुन्छ यो कुरा हैन, उमेरको फरकले उनलाई सधैँ दुविधा हुन्छ। कान्छी रानीसँग माया असाध्यै गर्छन्, तर दुविधा छ। र कान्छी रानीले अलिकति केही भनिन् भने हो वास्तवमा यिनी मसँग सन्तुष्ट छैनन् भन्ने उनलाई फिल हुन्छ। र एक दिन राजाले के भन्छन्, मनमा के आउँछ भने यिनलाई म बहादुर छु, अझै पनि युवा छु, अझै पनि एउटा सक्षम पुरुष हो भन्ने कुरा मैले कान्छी महारानीलाई साबित गर्नु पर्यो भन्ने ठान्छन् राजाले। के भन्छन् एक दिन भने कान्छी रानी म अब युद्ध गर्छु। कान्छी रानीले भन्छन् महाराज तपाईले त आराम गर्नुपर्छ, कहाँ युद्ध गर्ने, झन् पर्छ। ओहो यसले त आराम गर्नुपर्छ भन्ने, यसले त मलाई बुढो ठानेछन्। अनि एउटा सम्राटले आराम गर्ने भनेको युद्ध गर्ने हो। एउटा सम्राटले आराम गर्ने भनेको युद्ध हो। एउटा बहादुर मान्छेले युद्ध भूमिमा आराम गर्छ हैन, दरबारमा मखमली उसमा आराम गर्ने होइन। र अब अझ अगाडि बढेर सम्राटले के भन्छ भने म त्यो युद्ध चाहिँ तिमीमा समर्पित गर्छु, त्यो युद्ध चाहिँ तिम्रो लागि मेरो उपहार हुन्छ। अब कान्छी रानी प्रेमिल हुन्छ, धेरै कुरा थाहा हुँदैन हैन। त्यसपछि जान्छन् र उनले अघि हाम्रो सरले भन्नुभयो कुमाऊ युद्ध गर्छ। कुमाऊ, र उनले रानीलाई के भने हुन्छ भने कान्छी रानीलाई कुमाऊबाट जितेको सम्पूर्ण वैभव तिमीलाई उपहार दिन्छु, कुमाऊ तिम्रो उपहार हुन्छ, र म साबित गर्न चाहन्छु तिम्रो लागि म सबैभन्दा असल पति र प्रेमी। जान्छन् युद्ध गर्न, घनघोर युद्ध हुन्छ, रक्तपातमय युद्ध हुन्छ, 11 दिन चल्छ युद्ध, र राजाले युद्ध जित्छ। त्यो बीचमा युद्धको तयारी अनेक हुने भइ नै गयो। युद्ध जितेर अघि हाम्रो सरले भने जस्तै जितेका मान्छेहरूलाई दास बनाएर बाँधेर श्री सम्पत्ति धन दौलत सबै सहित हात्ती घोडा लस्कर हजारौंको लस्कर सहित कुमाऊबाट सिन्जातिर चाहिँ दरबारतिर फर्किन्छन् राजा। उनको मनमा कान्छी रानी प्रतिको त्यो तृष्णा हुन्छ र सारा त्यो चिज दिँदा मेरी कान्छी रानी कति खुसी हुन्छ होला त्यो उपहार दिँदा भन्ने भएर उनी चाहिँ मक्ख पर्दै आउँछन्। चारैवटी रानीले हरेक ढोकामा उनलाई चाहिँ स्वागत गर्दै गर्दै कान्छी रानीको हुन्छन्।
बेलुका कान्छी रानीले भन्छन् महाराज म खुसी छैन। किन के भयो मेरी कान्छी रानीलाई? म यत्रो तिम्रो लागि युद्ध गरेर फर्किएँ, किन मेरी प्यारी तिमी किन बेखुसी छौ? भन्दा म गर्भवती छु भन्छ। म गर्भवती छु र गर्भवती भइसकेपछि जब मलाई वैद्यले गर्भवती छौ तिमी भनेर भने, त्यसपछि म एकरुद्र बालेश्वर महादेव, तपाईँलाई थाहा होला त्यो चाहिँ साँच्चै छ क्या, एकरुद्र बालेश्वर महादेवको दर्शन गर्न जाँदाखेरि मैले बाटोमा यो युद्धमा मारेका सेनाको परिवारका मान्छेहरू देखेँ। उनीहरू रुँदै थिए, को होलो थियो, तपाईँसँगै युद्ध गर्न जाने सेनाका मान्छेहरू रुँदै थिए र मैले देखेँ। जब मेरो पेटमा बच्चा छ भन्ने अनुभूति भयो, ममा आमाको अनुभूति आयो र जो सैनिकहरू आखिरमा त महारानी तिमी त मेरा सन्तान हुन्, अनि सन्तान मरेर प्राप्त गरेको यो पुरस्कार म कसरी लिन्छु? सन्तान मारेर प्राप्त गरेको यो वैभव कसरी लिन्छु म? र मेरो गर्भमा जुन सन्तान छ, यो सन्तान उसको बाउ यति पापी थियो भनेर भनेको म सुन्न चाहन्न। यो पापको कुण्डमा मेरो सन्तानमा जन्म दिन चाहन्न। त्यसैले महाराज जहिलेसम्म तपाईँले प्रायश्चित गर्नुहुन्न म तपाईँलाई छुन दिन्न मेरो शरीर। उल्टो भयो होइन, उल्टो भयो। त्यसपछि के गर्ने, कसरी प्रायश्चित गर्ने? त्यसपछि अनेक छलफल सुरु हुन्छ। अब खस साम्राज्यमा कसरी प्रायश्चित गर्ने? यस्तो प्रायश्चित होस् कि जुन इतिहासमा लेखियोस्, यस्तो प्रायश्चित होस् कि कृष्णदेव युद्धमा त बहादुर थिए नै, तर प्रायश्चितमा पनि यिनी चाहिँ सर्वोत्कृष्ट हुन्। त्यस्तो प्रायश्चित के हुन सक्छ? त्यो अनेक दरबारमा छलफल भइसकेपछि के हुन्छ भने एउटा निष्कर्षमा पुग्छन्। खस साम्राज्यका 10,000 दासहरूलाई मुक्त गरेर सम्राटले प्रायश्चित गर्ने भन्ने निर्णयमा पुग्छन्। 10,000 दासहरूलाई मुक्त गरेर प्रायश्चित गर्ने भनेपछि अब त्यहाँ कोकोलो हुन्छ। एकातिर एउटा मान्छेको एउटा समूहले भन्छ दास मुक्त गरेपछि हामीसँग रहन्छ कि त्यो समय हेर्नु, त्यो समयको दासै छैन भने दास, स्त्री र खेत, मैले त्यो समयको कुरा गरेँ है, अहिले तपाईँहरू अहिलेको होइन नि। दास, स्त्री र खेत भएन भने हामी आर्य खसहरूको रहन्छ के बाँकी भन्ने एउटा बहस। अर्कोले के भन्छ भने आर्य खस श्रेष्ठता हो कि मानव श्रेष्ठता हो? हामीले विचार गर्नुपर्ने कुरा के हो? मान्छेको श्रेष्ठता हो कि जातको श्रेष्ठता हो? यद्यपि राजाले के भन्छन् भने अब यो जातको कुरा नगरौँ, अब नयाँ समयतिर जानुपर्छ हामी। त्यसले 10,000 दासहरूलाई मुक्त गरेर प्रायश्चित गरौँ। र राजाले संकल्प गर्छन् अब म कहिल्यै युद्ध गर्दिनँ र 10,000 दासहरूलाई म मुक्त गर्छु भनेपछि, अब सबै कथा छ, अब भन्दिनँ म। भनेपछि ती 10,000 दासहरू मुक्त हुन्छन् र ती 10,000 दासहरूले आफूले बनाउन चाहेको समाजको कथा चाहिँ हो मोक्ष भूमि। उनीहरूले मोक्ष भूमि बनाउँछन् त्यसपछि 10,000 दासहरूले। र यसमा अलिकति अब प्रेम होइन, यो सबै चिजहरू सहित खास गरी हामीले सभ्यताको कुरा गरेका छौँ। मानव सभ्यता त्यहाँबाट यहाँ कसरी सिफ्ट भयो र त्यो त्यहाँबाट यहाँ सिफ्ट हुँदाखेरिका उपकथाहरू के थिए, घटनाहरू के थिए, मान्छेले कसरी योगदान गरे भन्ने कुरा चाहिँ यसमा छ। सर मैले केशवजी, अब यो तपाईँको उपन्यासको कथावस्तु पढ्दाखेरि मलाई के लाग्यो भने काल्पनिक संसार खडा हुनुभएको जस्तो लाग्छ मलाई। यो कृष्णदेवले आफ्ना दासहरूलाई मुक्त गरेको त इतिहासमा कतै भेटिँदैन। त्यति बेलाको चक्रवर्ती सम्राट कृष्णदेवको समयलाई तपाईँले उपन्यासको कथावस्तु बनाउनुभयो र यस अर्थमा के त यो सम्पूर्ण रूपमा काल्पनिक उपन्यास भन्ने कि आंशिक काल्पनिक भन्ने कि के भन्न चाहनुहुन्छ तपाईँ? आंशिक काल्पनिक, अर्ध काल्पनिक अथवा सम्पूर्ण रूपमा काल्पनिक? यसमा खास मैले अलि अगाडि पनि बहस गर्न खोजिरहेको थिएँ यो किताब आउँदै गर्दा। उपन्यास कहिलेकाहीँ ऐतिहासिक उपन्यास भन्छ नि मान्छेले होइन, म त्यो ऐतिहासिक उपन्यास भन्ने शब्दावलीलाई मान्दिनँ म। किनभने कि त इतिहासै हुन्छ कि त कथै हुन्छ क्या होइन। तपाईँले मानौ कथालाई इतिहास जस्तो बनाइदिनु भयो भने अथवा इतिहासलाई कथा जस्तो बनाउने हो भने पुस्ताहरू भुलिन्छ क्या, कि कथा लेख्नुहोस् कि इतिहास लेख्नुहोस्।
होइन। त्यसैले म भन्छु यो मेरो विशुद्ध कथा होइन। तर यसमा मैले 3-4 वटा ट्रिकी काम गरेको छु। जस्तो त्यो ट्रिकी काम म तपाईँहरूलाई सेयर गर्छु। एउटा ट्रिकी काम यो कथा अघि सरले भन्नुभयो, सुन्दै सुन्दै आएर मेरो हजुरबुवाले मेरो बुवाले मलाई भनेको कथा। किन मैले आफै लेखिन र मेरो बुवालाई भनाएँ होइन। त्यसको एउटा सानो मैले संकटबाट मैले उन्मुक्ति खोजेको थियो। यदि मैले नै लेखेको भए र सिन्जामै म बसेर सिन्जाको एउटा लेखकको हिसाबले मैले यो लेखेको भए मैले यहीको भाषा लेख्नु पर्थ्यो, त्यहीको समयको कुरा लेख्नु पर्थ्यो होइन। जुन कुरा जुन क्षमता मसँग थिएन, यहीको भाषा यहीको मैले कोसिस गरेँ। मैले केही मान्छेलाई तपाईँहरू यसमा मलाई यी संवादहरूको खास गरी एकदमै यो हाम्रो चाहिँ जुम्लातिर बोल्ने अथवा खास टिपिकल भाषा के हुन्छ यो ट्रान्सलेट गरेर दिनुहुन्छ भनेको एक लाइन ट्रान्सलेट गर्नलाई चाहिँ कति समय लिने साथीहरूले सकेनन्। अनि मैले के निर्णय गरेँ भने म त्यसमा फस्दिनँ। पूर्वकै एउटा बाहुनले सुनाएको कथा हो भन्दैपछि त खेलै सक्यो नि त, मलाई त्यो भाषाको लफडा गर्नु परेन। अनि मैले के भने मेरो हजुरबाले भनेको कथा भने। दोस्रो कुरा, इतिहासको पत्र केलाएर इतिहास भन्दा त्यो इतिहासको किताब हुन्छ। इतिहासको किताब अरूले लेखिरहेछन्, म लेख्न चाहन्छु कथा। किनभने कथामा म उड्न चाहन्छु, इतिहासमा त उड्न पाइँदैन नि। इतिहासमा उड्नु हो भने त त्यो त इतिहासै रहँदैन। त्यसैले मैले के हो भने इतिहास होइन म कथै लेख्छु भने। र यहाँभित्र तपाईँहरूले पढ्नु भने थाहा हुन्छ, मैले यहाँ लेखिरहेको छु यो इतिहास होइन कथा हो भनेर। क्यारेक्टरले भन्छ क्या, ती भित्र पात्रले भन्छ कथामै यो इतिहास होइन कथा हो भनेर भन्छ। तेस्रो कुरा चाहिँ यसलाई मैले तर झुक्याउन खोजिरहेको छु। झुक्याउने के खोजिरहेको छु भने त्यो पाठकलाई पढ्दाखेरि चाहिँ साँच्चै त्यही समयमा कसरी लाने, त्यसको लागि मैले के गरेको छु भने सुरुवातै 1280 भाद्र महिनाको पहिलो शुक्रबार सम्राट प्राचल्यदेव सिन्जा भनौँ न के हो मान्छे त्यहाँभित्र पस्छ। पस्नलाई चाहिँ मैले उहाँलाई ढोका चाहिँ खोले, तर कथा चाहिँ कथा नै, यो इतिहाससँग कुनै सम्बन्धित छैन। अर्थात् के हो भने प्राचल्यदेवका 5 वटा रानी होइनन् होइन, र उनले 10,000 दास मुक्त गरेको होइन। अनि त्यसो भने अब उपन्यासको कथावस्तुमा चाहिँ छल कपट गर्नु, ट्रिक अपनाउन पाठक प्रतिको न्याय हो त। ताली बजाउने डायलग प्रश्न हो है साथी हो। यस्तो छ होइन, यस्तो छ ट्रिक चाहिँ यस्तो हो। ट्रिक भनेको कथा नै ट्रिक हो नि। तपाईँले त्यसलाई तपाईँले ट्रिक भन्नुभयो, मैले पनि ट्रिकै भने। त्यो चाहिँ रमाइलो, कहिलेकाहीँ हामी संवादलाई रमाइलो बनाउँछौँ। तर तपाईँ हेर्नुहोस् त, बादल नाच्छ, तारा चमचम चम्किन्छन् होइन, खोलाले गाउँदै थियो, हामी भन्छौँ नि त्यो के हो, त्यो ट्रिकै त हो नि, ट्रिकै त हो त्यो होइन। हावा चल्दै थियो, पात हल्लिँदै थियो, यस्तो लाग्छ कि बिहामा जन्तीहरू नाच्दैछन् भनेर लेखेँ मैले। ठिकै त हो होइन। शब्दको जादु भन्छौँ कहिलेकाहीँ हामी क्या लेख्दा, शब्दको जादु पनि ठिकै त हो नि। शब्द त तिनै त हुने, तिनै शब्दलाई हामीले कहिलेकाहीँ एक हिसाबले बुन्छौँ, एउटा म्यासेज जान्छ, अर्को हिसाबले बुन्छौँ, अर्को म्यासेज जान्छ होइन। त्यसैले मलाई लाग्छ ट्रिक भन्ने शब्दलाई हामीले नराम्रो हिसाबले हेऱ्यौँ भने त त्यो होला, तर ट्रिकै हुन् कथा बुन्ने उयोहरू लेख्ने भने। अनि मेरो अर्को प्रश्न के हो सर, अब यो उपन्यासको लेखनको अवधिमा सिजा पुग्नु भएन? पुगे। र मलाई अचम्म के लाग्यो भने यसैमा अचम्म लाग्यो, सिजा पुग्नुभयो लेखन कालमा, सिजालाई हेर्नुभयो। सिजाका त्यहाँ त आम नागरिकहरू छन् त, सिजाका आम नागरिकहरूका पीडालाई नछोएर त्यो 12-13 शताब्दीको प्राचल्यदेवको इतिहास त कसरी छोड्छ सरलाई? त्यो त यस्तो छ नि, लेख्ने मान्छेले कहाँबाट विषय उठान गर्ने भने उसको आफ्नो छनौट हो क्या होइन। त्यो त हो माने मैले, त्यो त तर सिजामा गएपछि त सिजाका आम नागरिकका पीडाहरूले छोडेन त। मेरो आजको लेख्ने
त्यो मेरो मकसदै थिएन क्या। म इतिहासमाथि नै अलिकति परै लेख्न चाहन्थेँ म, नत्र आजको त्यसमा म प्रवेश गरेको भए यो किताब अर्कै हुन्थ्यो कि। त्यो त हो, त्यो हो त। म मोक्षभूमि नै लेख्न चाहन्थेँ, म अर्को लेख्न चाहन्थेँ। त्यसैले अहिलेको विश्व रियलिस्टिक विषयवस्तुमा बढी विश्वास गर्छ भन्ने मलाई लाग्छ। किनभने जस्तो भर्खरै हामीले इन्डिया हिन्दी सिनेमा होइन कसम फाइल्स, त्यो चाहिँ यथार्थमा आधारित, त्यसले चाहिँ पुरा ब्लकबस्टर साबित भइरहेछ। र हलिउडका सिनेमा हेऱ्यो भने पनि एक दशक यतापट्टि हजुरको ट्रु स्टोरीमाथि बनेका सिनेमाहरू बढी सफल भइरहेका छन्। र हुँदा हुँदा पहिला हामीले हेर्दाखेरि टिभीमा चाहिँ रियालिटी सो भन्ने हुँदैन थियो नि त, पछि आयो। उनीहरूले मान्छेहरूले चाहिँ जे पनि लाइभली देख्न चाहन्छ, यथार्थ सत्य देख्न चाहन्छ भन्ने त्यो मान्यता हो कि जस्तो लाग्छ मलाई। र साहित्यमा अब तपाईँले एउटा नयाँ प्रयोग गर्नुभयो र अब भाग्य भन्ने कुरा विश्वास त गर्दैन, तर बोल्दाखेरि आइहाल्छ। भाग्यशाली यस अर्थमा हुनुहुन्छ कि यो सफल हुँदैन साबित हो, असफल पनि हुन सक्छ। तपाईँको चाहिँ लेखन शैली, विषयवस्तुलाई जसरी तपाईँको कलाले जीवन्तता प्रदान गर्यो त्यसको म तारिफ गर्छु। तर मलाई के लाग्छ भने जस्तो म पनि सिजामा पुगेँ, सिजाको दरबारमा पुगेँ, कनका सुन्दरीको दर्शन गरेँ। तर मलाई यी कुराहरूले भन्दा पनि सिजाका आम नागरिकका कुराहरूले बढी छोयो। त्यस अर्थमा मैले केशव सरलाई के सोधेको भने अब सिजामा पुग्नुभयो, तर पहिल्यै तपाईँ प्रिकन्सेप्ट हुनुहुन्थ्यो, पहिले पूर्वाग्रह भएर जानुभएको थियो। सिजाको आम नागरिकलाई भेट्न त होइन, म यस्तो परिकल्पना गर्दैछु, यस्तो नयाँ संसारको निर्माण गर्दैछु उपन्यासको लागि, त्यसको वास्तविक धरातल कस्तो रहेछ त भनेर मात्र हेर्न जानुभएको नि त। त्यो ठिक हो। अब उपन्यासकारले कुनै पनि लेखकले आफूले कुनै विषयवस्तुमाथि लेख्दाखेरि त्यसको औचित्य साबित गर्न चाहिँ सक्नुपर्छ हैन। अब जुन उपन्यास विषयवस्तुमाथि अहिले लेख्नुभयो त्यो प्राचल्यको कालमा थिएन भन्नु मिल्दैन फेरि। अब लेखकले त 10औं शताब्दी पहिलाको कुरा चाहिँ कल्पना गरेर लेख्न सक्छ, आगामी विश्व कस्तो हुने 23औं शताब्दीको पनि लेख्न सकिन्छ होइन। एउटा कल्पनाशीलताको कुरा हो। यसमा चाहिँ काल्पनिक रूपमा जुन एउटा सिजाको संसारको काल्पनिक एउटा राज्य बसाल्नुभयो र त्यसको जुन कथा बन्नुभयो त्यो आफैमा सफल छ। तर मेरो प्रश्न के हो भने जुन विश्व रियलिस्टिक कुराहरूलाई बढी विश्वास गरिरहेको छ, बढी त्यसलाई चाहिँ प्रश्रय दिइरहेको छ, विश्वास गरिरहेको छ, त्यो विषयमा पनि हात हाल्न सक्नुहुन्थ्यो तपाईँ। सामाजिक राजनीतिक विषयवस्तुमा पनि हात हाल्न सक्नुहुन्थ्यो। र यो प्राचीन विषयवस्तु त्यो पनि नभएको कुरालाई कल्पना गरेर बनाउनु पर्ने किन तपाईँलाई त्यस्तो बोझ आइलाग्यो भन्नुहुन्छ? यस्तो रहेछ क्या, कहिलेकाहीँ मान्छेको छनौट चाहिँ विचित्र हुन्छ नि त होइन। मान्छेको छनौटलाई अझ त्यसमा पनि लेख्ने मान्छेका छनौटहरूलाई हामी सिधामा प्रश्नमा पार्नै सक्दैनौँ जस्तो लाग्छ क्या। कसैले जादुको किताब लेख्न मन लाग्छ है, लाग्छ नि त, जादुको किताब लेख्न मन लाग्छ, लेखिदिन्छ जादुको किताब। मान्छे भोकै मरिरहेछ, तमुला जादुको किताब लेख्छस् भने लेखकलाई हामीले सोध्नु हुँदैन क्या, त्यो लेख हो। अब उसले जादुको किताबले उसको त्यही नै हो। कसैले क्रान्तिको किताब लेख्छ होइन, कसैले विद्रोहको किताब लेख्छ, कहिले यौनको किताब लेख्छ। किताब लेख्नको लागि हाम्रो समाजमा लाखौं विषयहरू छन् होइन। अब सरले जहाँसम्म, तर त्यहाँ त सिन्जामा जाँदा त त्यत्रो दुःख छ, भोको छ नि त मान्छे, अनि तिमी भोकलाई देखेनौ, इतिहास देखे नि त। यो जेन्युन कुरा हो। त्यसैले मैले आज पनि मान्छे, अघि तपाईँले पनि भन्नु, काहीँ न काहीँ
दास विमोचन त भयो, तर पनि आज पनि हामी दास त देख्छौँ, अनेक प्रकारका दासताहरू। त्यो कथा चाहिँ मैले यहाँ फेरि उपकथाको रूपमा राखिरहेछु। कोही महिलाहरूले आफूमाथि महिला हिंसा कसरी भयो भनेर भन्छ यही, चाहे त्यो त्यतिखेर सामन्तले गरेको हिंसाको कुरा होस्, तर त्यो त आज पनि छ। कोही पुरुषहरूले म र मेरो प्रेमिकाको वियोग कसरी भयो, मेरो अगाडि नै कसरी मेरो प्रेमिका मारी, त्यो भन्छ। कसैले भन्छ म मेरो छोरा मेरै आँखा अगाडि बिग्रेको, म रुन त रोएँ तर मैले मेरो छोरालाई बचाउन सकेँ। दशौं रुने कथाहरू छन् नि त्यसमा, उपकथाहरू। त्यसैले सिन्जामा म जाँदा देखिएका भोगको कुरा, अपमानको कुरा, पीडाको कुरालाई पनि मैले एकदमै त्यो नजरअन्दाज गरे भन्दिनँ म। यसमा उपकथाको रूपमा चाहिँ ती सारा घटनाहरूलाई मैले कहिले काहीँ अभिलेख गरिदिन्छु। कहिले कुनै दास महिलाको मुखबाट होला, अथवा दास पुरुषको मुखबाट होला, अथवा एउटा प्रेमीको मुखबाट होला, अथवा एउटा राजकुमारको मुखबाट होला। किनभने हाम्रो समाजमा ती छन्, ती थिए, ती छन्। त्यसैले त्यसबाट एकदमै निरपेक्ष बस्न सकिँदैन। तर मूल कथा चाहिँ फेरि पनि मैले लेख्न चाहेको अर्कै कुरा हो। धन्यवाद सर। अब यो भनिरहँदा पनि स्वार्थ यो होइन कि यो उपन्यासले उठान गरेको विषयवस्तु हाम्रो समाज, मानवीय सभ्यता भन्दा पृथक छ भन्न खोजेको होइन। यो उपन्यास पढ्दाखेरि क्राचल्लकै पालामा पुगेको अनुभूति हुन्छ। त्यो तपाईँको धन्यवाद। यहाँ प्रश्नहरू धेरै छन्, एउटै प्रश्नमा चाहिँ नअड्क्यौँ। अब यो उपन्यास पढ्दाखेरि मलाई के लागेको भने जस्तो दर्शन छ यसमा, तपाईँको दर्शनलाई पनि तपाईँले यसमा चाहिँ उल्लेख समेट्नु भएको छ। दार्शनिक देखिनुहुन्छ कतिपय ठाउँहरूमा, कतिपय ठाउँहरूमा प्राज्ञिक देख्नुहुन्छ होइन, र कतिपय ठाउँहरूमा स्वर काल्पनिक संसारमा उडान भरेको देखिनुहुन्छ, त कतिपय ठाउँमा यथार्थवादी महसुस हुन्छ। र वास्तवमा यो उपन्यास के हो त? यसको स्वभाव प्राज्ञिक हो कि यो दार्शनिक उपन्यास हो कि स्वर काल्पनिक हो कि यथार्थवादी? मैले खास चाहिँ यो उपन्यास चाहिँ म मान्छे अलिकति यस्तो कुरा गर्दा अलि बार बार भन्ने गर्छु, हाम्रो मानव सभ्यता चाहिँ यहाँसम्म कसरी आइपुग्यो होला भन्ने मेरो मनमा प्रश्न आउँछ क्या। मानव सभ्यता हामी अहिले जस्तो छौँ, आजभन्दा 1000 वर्ष अगाडि हामी यस्तो थिएनौँ होइन, अहिले यस्तो छौँ। हामी यस्तो बन्नको लागि अनेक युद्ध भए, सङ्घर्ष भए, मेहनतहरू गरियो, अनेक थोक भयो। त्यसलाई ट्रिगरिङ गर्ने मेजर फ्याक्टर के होला भने म कहिलेकाहीँ सोच्दा मलाई 3-4 चिज होला जस्तो लाग्छ। एउटा, मान्छेले आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरेर यहाँसम्म आएको। यसो आफूलाई फर्केर हेर्नुहोस्, हामी पढ्छौँ, किन पढ्छौँ, किन मेहनत गर्छौँ, किन राजनीति गर्दैछौँ हामी, किन मेयर बन्न खोज्दैछौँ हामी, किन लोकसेवा दिन्छौँ हामी? आफ्नो अस्तित्वको खोजीको लागि हामी सङ्घर्ष गर्दैछौँ, सुखद अस्तित्वको लागि। दोस्रो, हाम्रो सभ्यता, मानव सभ्यतालाई यहाँसम्म ल्याउने एकदमै महत्त्वपूर्ण कडी के हो भनेर कसैले सोध्यो भने म भन्छु प्रेम र युद्ध। मान्छेले प्रेमको लागि, प्रेम र युद्धले हामीलाई यहाँसम्म ल्यायो होइन, सो अस्तित्व निर्माणको प्रयत्नले मान्छेलाई यहाँसम्म ल्यायो। यो के हो त्यसो लागि होइन, मान्छेको सो अस्तित्व निर्माणको, मान्छेको प्रेमको र मान्छेको सङ्घर्षको कथा हो। अब यसलाई मैले लेख्दा आफ्नो शैली हुन्छ, मैले अलिकति गहिरो स्पिरिचुअल यसमा त्यो भाव दिन खोजेको छु। जीवन के हो, समाज के हो, ईश्वर के हो, धर्म के हो, राज्य के हो, मोक्ष के हो भन्ने चिजहरूमा अलिकति मैले चाहिँ अनेक गुरुहरूसँग संवाद गरेको छु। मेरा पात्रहरूले संवाद गर्छन् यहाँ। त्यसैले गर्दा यो अलिकति दार्शनिक टाइपको छ। सबै कुराको सम्मिश्रण हो त। तर यो खास चाहिँ यो मोक्ष भूमि भनेको चाहिँ प्रेम र सङ्घर्षको अभिव्यक्ति हो। अब यसलाई अब दार्शनिक अभिव्यक्ति हो कि होइन, यथार्थपरक अभिव्यक्ति हो कि, त्यो चाहिँ अब मेरो त्यसमा केही थाहा छैन मलाई। सङ्घर्षको अभिव्यक्ति। यो जुन सरले चाहिँ प्रेम र युद्ध नै
सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्नुभयो मान्छेको लाइफमा। यो भनिरहँदाखेरि मैले चाहिँ हाम्रो महाकवि होमरको चाहिँ ओडिसी र के अरे इलियाड, इलियाडमा चाहिँ जुन पात्र छ नि हेलेन, त्यो हेलेनको लागि 10 वर्ष युद्ध हुन्छ। त्यो जुन चाहिँ ट्रोजन अफ वार होइन, अथवा ट्रोजन फल अफ ट्रोजन सिटी भन्ने जुन फिल्महरू आइरहेको छ, त्यसको पनि मैले पढ्दाखेरि त्यसको केही झलकहरू पनि मैले देखेँ कि त्यस यो उपन्यासमा। त्यसैले विषयवस्तु काल्पनिक भए तापनि यथार्थको लेपनबाट सुसज्जित छ उपन्यास, त्यस्तो लाग्यो मलाई। त्यसैले म धन्यवाद दिन चाहन्छु फेरि पनि। र अब यो उपन्यासलाई कसैले फिक्सन, क्लासिकल फिक्सन पनि भनेको पाएँ मैले। क्लासिकल फिक्सन वास्तवमा यो क्लासिकल फिक्सन हो कि मोडर्न फिक्सन हो, के लाग्छ? अब यो खास गरी उपन्यासलाई रेटिङ गर्ने चाहिँ पाठकले नै हो होइन, मैले भने त्यो। तर म खुसी चाहिँ यो क्लासिकल फिक्सन भन्यो भने खुसी हुन्छु, किनकि विषय पनि क्लासिकल फिक्सन भन्यो भने म खुसी चाहिँ हुन्छु। तर अब क्लासिकल कसैले यसलाई प्रेमको कथा भनिदिन सक्छ, कसैले युद्धको कथा भन्न सक्छ होइन। हाम्रो भाइ बहिनीहरूले पढ्नु हो भने राधा र कृष्णको प्रेम छ यसमा होइन, राधा र कृष्णको घनघोर प्रेम छ। एउटा यस्तो प्रेम छ, प्रेमी र प्रेमिकाको एकचोटि बाहेक भेट भएको छैन, एकचोटि भेट हुन्छ किताबमा, तर घनघोर प्रेम छ। र तिनै प्रेमिकाको लागि यो किताबको मेजर पात्र भिक्षु भएर जान्छ। त्यो घनघोर प्रेमलाई महसुस गर्नुको लागि यहाँहरूले पनि किताब पढ्नु पर्यो, लेखकले भनेर मात्र भएन। त्यसैले सबैले यो पुस्तक पढिदिन अनुरोध गर्दछु। र अब चाहिँ यो उपन्यासको प्रमुख विशेषता जसले तपाईँलाई सफल उपन्यासकारको कोटीमा लगेर उभ्याइदियो, के मान्नुहुन्छ? यो उपन्यासको कथावस्तु, भाषा, शैली, कला, केलाई यसको प्रमुख विशेषता भन्नुहुन्छ? केले सफल बनायो? कस्तो गाह्रो छ यो, गाह्रो प्रश्न हो क्या मलाई होइन। किन राम्रो छ भन्यो भने के हो, के जवाब हुन्छ होइन? मानौ कसैलाई त किन राम्रो छ, राम्रो सबै कुरा राम्रो छ, त्यसरी राम्रो छ। तर म आफूलाई मान्छेले भन्ने कुरा चाहिँ के हो भने, म सरल लेख्छु तर मेरो भाषाको लय चाहिँ राम्रो हुन्छ भन्छन् मान्छेहरूले, मेरा साथीभाइहरूले होइन। त्यसैले गर्दाखेरि त्यो यसको एउटा शक्तिशाली पक्ष हो भन्ने लाग्छ मलाई। तर खास भन्ने हो भने मलाई यसको मन परेको चाहिँ यो उपन्यासको दार्शनिकता नै मलाई मनपर्छ। मेरो आफ्नै उपन्यासको पनि यसको दार्शनिकता चाहिँ मलाई मनपर्ने पक्ष हो। म खुसी हुन्छु, मैले वास्तवमा लेखेँ, कहिलेकाहीँ त यसो हेर्छु म, यो लेख्दाखेरि भूत चढ्छ क्या तपाईँलाई, लेख्दाखेरि कहिलेकाहीँ भूत चढ्छ क्या। भूत चढ्छ भनेको मैले के हो भने, आफैलाई यसो पल्टाएर मैले लेखेँ यो प्याराग्राफ साँच्चै मैले लेखेँ, मैले नै लेखेको हो त, मैले नै लेखेँ, यो यति शक्तिशाली, किन त्यो भूतले लेखे जस्तो हुन्छ क्या। भूत हुन्छ है, मैले यो अलिक सिम्बोलिक कुरा गरेको, भूतले लेखे जस्तो हुन्छ क्या। त्यो कुनै चिजहरू चाहिँ वास्तवमा मलाई आफै पढ्दाखेरि पनि यो भूतले लेखे जस्तो लाग्छ क्या यस्तो। र अर्को कुरा जस्तो दार्शनिक लाग्छ मलाई पनि बढी दार्शनिकै लाग्यो, किनभने यो उपन्यासमा तपाईँले बौद्ध दर्शनदेखि लिएर वेदान्तका कुरा, मनुस्मृतिका कुराहरूलाई व्याख्या विश्लेषण गर्नुभएको छ। त कतिपय ठाउँमा मलाई के लाग्यो भने, जस्तो बौद्ध दर्शन यति गहन रूपमा बौद्ध दर्शनको व्याख्या गर्नुभएको छ कि त्यति आवश्यक थिएन कि जस्तो लाग्छ मलाई, किनकि बौद्ध दर्शनको बारेमा असङ्ख्य किताबहरू छ। मान्छेलाई बुद्ध दर्शन पढ्न चाह्यो भने कुनै पनि किताब किनेर पढ्न सक्छ। ती कुराहरूलाई उपन्यासमै किन राख्न आवश्यक पर्यो भन्ने मलाई लाग्यो, किन होला? अब लेखकका आफ्नै प्रभाव क्षेत्र, प्राचल्य चाहिँ बढी बौद्ध मार्गी भएर, जस्तो तपाईँलाई ठिक भन्नुभयो। जस्तो दुईटा कुरा, एउटा चाहिँ हाम्रो यो खस साम्राज्यको, खस सम्राटहरूको एउटा विशेषता के हो भने, यिनीहरू चाहिँ जस्तो अहिले हामीले हिन्दू भन्छौँ नि, हिन्दू भन्दा पनि वैदिक सनातन धर्म
को कुरा गर्ने मान्छेहरू थियो त्यतिखेर। र उनीहरूले शिव र बुद्धलाई चाहिँ बराबर सिन्जा भनेकै तपाईँलाई थाहा छ नि है, सिन्जा भन्ने नाम नै शिवलाई शिवको भक्त जरासन्धले स्थापित गरेको सहर भन्ने छ क्या शास्त्रमा, जरासन्धले स्थापित गरेको जो चाहिँ शिवको भक्त थिए। त्यसैले शिव र जरासन्धको नामबाट सिन्जा भन्ने नाम चाहिँ यो क्लासिकल कुरा गरेँ मैले, त्यसरी चाहिँ राखेको। र शिव आफै पनि हिन्दू भन्दा पनि वैदिक स्वर हुन्। र सिन्जाको सम्राटहरूको एउटा विशेषता के थियो भने उनीहरूले बुद्ध धर्ममा पनि त्यत्तिकै आस्था राख्थे र अनेक बुद्ध विहारहरू बनाएको कथाहरू छन्। त्यसैले यदि मैले सिन्जाबाट यो चिज उठाएँ भनेदेखि त्यो चिजलाई छुटाउनु हुँदैन नि त भन्ने। अनि अर्को कुरा चाहिँ बुद्ध त अब हाम्रै आफ्नै चिज हो नि त होइन, बुद्ध त हाम्रो आफ्नो चिज हो, हाम्रो माटोको चिज हो। र मान्छेलाई मन बुझाउने छ नि कुरा होइन, प्रेम, आफ्नो प्रेमिका मरिसकेपछि उसको प्रेमी, खास त राजकुमार हो यहाँको यो कथाको होइन, कहाँ मन बुझाउने त उसले। अनि ऊ मन बुझाउनको लागि उसलाई मैले भिक्षु बनाएँ। त्यो भिक्षु बनाउने आधार निर्माण गर्नको लागि मैले यसमा चाहिँ बुद्ध दर्शनको कुरा चाहिँ धेरै गरेको छु। धन्यवाद। र यो उपन्यासको बारेमा हामीले पहिले पनि चर्चा गर्दाखेरि उपन्यास प्राचीन कालको 13औं शताब्दीको सेरोफेरोको विषयवस्तुलाई यसले उठान गरेको तापनि र यसले वर्तमान मानव अधिकार, मानवीयता भन्ने कुराको आधुनिक समाजले निर्माण गरेको कुरा हो। र यो प्राचीन विषयवस्तुको उपन्यासमा यो जातीय श्रेष्ठताभन्दा मानव श्रेष्ठताको कुरा गर्नुभयो के, त्यो मानव श्रेष्ठताको कुरालाई प्राथमिकता दिएर यो उपन्यासको संरचना गर्नुभयो। त तत्कालीन अवस्थामा जहाँ मानव श्रेष्ठताका कुरा नै हुँदैन थियो, जातीय श्रेष्ठतालाई उच्च मानिन्थ्यो, त्यति बेला मानव श्रेष्ठता पनि को चर्चा त्यति बेलाको समयमा मानव श्रेष्ठताको कुरा गर्दाखेरि अस्वाभाविक देखिँदैन त, अस्वाभाविक देखिँदैन के लाग्छ? होइन, एकदमै हामीले बुझ्नुपर्ने चाहिँ कस्तो छ भने यो समाजशास्त्र हामीले अलिकति विचार गर्यौँ भने जात चाहिँ पछि बनेको। जस्तो तपाईँले वेदको कुरा गर्नुभयो, उपनिषदको कुरा गर्नुभयो भने, साख्य दर्शनहरूको कुरा गर्नुभयो अथवा अन्य अरू अनेक गर्नुभयो भनेदेखि जात थिएन त्यतिखेर। त्यतिखेर मान्छेकै कुरा हुन्थ्यो, मान्छेको सर्वोच्चताकै कुरा हुन्थ्यो। जात त पछि बनेको हो नि त, वेदभन्दा पछि हो क्या जात बनेको। त्यसले गर्दा दासकालीन समाजमा दास त जात होइन नि त, जातीय श्रेष्ठताको नै कुरा हुन्थ्यो। दास चाहिँ जात होइन, दास भनेको चाहिँ कर्मको विभाजन भयो, त्यो पछि गएर जात बन्यो होइन। तर हामीले जस्तो वैदिक काललाई हामीले हेर्यौँ भने वैदिक कालमा त तपाईँको चाहिँ जातहरू यसरी बनाएको थिएन नि त, जात चाहिँ पछि बनेको। त्यसैले गर्दाखेरि मान्छेको श्रेष्ठताकै कुरा गरिरहेको छ। तपाईँले वेदमा हेर्नुभयो भने पनि, उपनिषदमा हेर्नुभयो भने पनि होइन, तपाईँको चाहिँ अथवा अनेक हाम्रा चाहिँ ग्रन्थहरू हामीले हेऱ्यौँ भने पनि, र पछिल्लो समय मात्रै हो जात विभाजन भएको। अहिले भन्दा घनघोर मान्छेको श्रेष्ठतामाथि परिचर्चा भएको पाउँछौँ हामी पुराना उयोहरू हेऱ्यौँ भने। त्यो त जुन चाहिँ मैले भन्न खोजेको के भने, जुन पूजाकालीन समयमा जहाँ चाहिँ जुन हाम्रो उपन्यासले वर्णन गरेको छ दासहरूको चाहिँ मुक्तिको, त्यस बेला मानव श्रेष्ठताभन्दा जातीय श्रेष्ठताको बढी चर्चा हुनु पर्थ्यो भन्न खोजेको होइन। तर जातीय त्यो एकदमै हो, तर मैले यसमा पनि एउटा रमाइलो छ। खास यो कथा चाहिँ मैले 50,000 जति शब्द लेखिसकेपछि कथा यस्तो थिएन। कथा चाहिँ यो सङ्घर्ष तपाईँहरूले पढ्दा थाहा पाउनुहुन्छ। यसमा जुन मानव श्रेष्ठता र आर्य खस श्रेष्ठता भन्नेहरूको सङ्घर्ष छ क्या यो कथामा। त्यो सङ्घर्ष थिएन पहिले, सुमु चल्या थियो। मेरो छोराले, जो मेरो पहिलो पाठक हो यो कथाको, उसले के भन्नु भने
तपाईँले स्टोरीहरू बनाउँदा त कन्फ्लिक्टको सिर्जना गर्नुपर्छ त। तपाईँ यति असल लेखक हुनुभयो कि कहीँ सङ्घर्षै छैन भनेपछि मैले त्यसो भए के कन्फ्लिक्ट त भने खास गरी मैले वेद उपनिषदलाई मैले हेरेँ र त्यो हेरिसकेपछि मलाई खास कहाँनिर क्लिक गर्यो भने वास्तवमा मान्छेको श्रेष्ठताको कुरा चाहिँ सुरुदेखि नै आएको थियो। पछि जातीय श्रेष्ठताको कुरा आयो होइन, जात विभाजन जब जात बन्यो, जात पछि भने हो नि त, जब जात बन्यो अनि जातीय श्रेष्ठताको कुरा आयो। त्यसैले गर्दा मान्छेको श्रेष्ठ र जातीय श्रेष्ठताको द्वन्द्व मैले यसमा राखेँ भने अहिलेको सन्दर्भमा त्यो एउटा ठुलो म्यासेज हुन्छ। किनभने हाम्रैमा हेर्नु न, अहिले पनि त अनेक कुरा भइरहेछ नि त होइन, जातको कुरा भइरहेछ, के को कुरा भइरहेछ, त ठुलो जात म ऊ जात त्यसरी त्यो कुरा चाहिँ अहिले जोडेँ भनेदेखि त्यो सान्दर्भिक हुन्छ भनेर मैले जोडेँ, चर्चा थियो। यद्यपि सिन्जामै त्यतिखेर त्यो थियो कि थिएन भन्ने कुरा चाहिँ मलाई थाहा छैन कि, त्यो चाहिँ थाहा छैन। अब हजुरलाई चाहिँ अब एउटा लेखकको रूपमा मेरो प्रश्न के छ भने लेखकलाई कुनै सिद्धान्तवादले डोर्याउँछ कि लेखनले वाद र सिद्धान्तले डोर्याउँछ? अब यो पनि कठिन नै कुरा लाग्छ मलाई, तर लेखकको कन्भिक्सन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो लेखकको आफ्नो मानवीय चेतना हुन्छ नि त, उसको लेखक स्वतन्त्र हुन्छ हुँदैन। स्वतन्त्र भन्ने केही पनि हुँदैन, वाद सिद्धान्तले बाटो चक्रिएको हुन्छ होइन। स्वतन्त्र भन्ने केही पनि हुँदैन, मनले भयो नि त बाँच्छ नि त मान्छेलाई। लेखक स्वतन्त्र छ भनेर मैले के सबै कुरा लेख्न सक्छु? ल राजनीतिको कुरा छोड्नुहोस्, ल राजनीतिमा पक्षधरता छ अरे, अरू जे पनि लेख्न सक्छु म? कानुनले दिएको स्वतन्त्रता हो। लेखकलाई उसको आफ्नो कन्भिक्सनले पनि बाँच्छ, उसको आफ्नो समाजले पनि बाँधेको हुन्छ होइन, उसका आफ्नै सीमाहरू हुन्छन्। तर त्यो सीमा चाहिँ कति भत्काउने, कतिसम्म काम गर्ने भन्ने लेखकको छ। त्यसैले त डिस्ट्रक्सन थ्योरी हो, कति भत्काउने भन्ने त्यो लेखकको। तर हामी जस्तो मान्छे, हाम्रो जस्तो समाजमा भत्काउने पनि सीमाहरू हुन्छन् होइन। यौनमा तपाईँ लेख्न चाहनुहुन्छ, कति जानुहुन्छ होइन, कति जानुहुन्छ त्यो तपाईँले निर्धारण गर्ने कुरा हो नि त होइन। प्रेमबाट तपाईँ यौनमा जानुहुन्छ, कति जानुहुन्छ तपाईँ? लेखकले आफै विचार गर्नु पर्छ होइन। तपाईँ दर्शनको कुरा, लेखकका पनि त दर्शन छन्, लेखक पनि यही समाजमा जन्मिन्छ, उसको पनि आफ्ना कनेक्सनहरू हुन्छन्, त्यसको सीमाभित्र लेख्छ भन्ने लाग्छ क्या मलाई। त्यो सही हो, तर लेखकलाई पनि गाह्रो कहाँनिर छ भने मेरो विचारमा, जस्तो लेखकले लेखेको एउटै रचनालाई विभिन्न आँखाहरूले हेर्छ। कसैले यो मार्क्सिजमको नजिक भन्छ, कसैले यो चाहिँ पुरा एकदम स्वच्छन्दतावादी छ भन्छ होइन। विभिन्न सैद्धान्तिक विचारधारामा चाहिँ आबद्ध मान्छेहरूले हेर्दाखेरि त्यसको फरक फरक अर्थबोध गर्दो रहेछ। हुन त लेखकले लेख्नमा चाहिँ स्वतन्त्रता छ, तर लेखिसकेको जुन चाहिँ हाम्रो साहित्यिक सामग्री हो त्यसमाथि हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ क्या सर। अब मेरो एउटा रचना थियो, कसैले यो मार्क्सिजमसँग धेरै नजिक छ भने, कसैले यो फ्रायडसँग नजिक छ भने, कसैले यो स्वतन्त्रतावादी अस्तित्ववादी, विभिन्न खालको चाहिँ जुन मान्छेले धारणा बनाउँछन् नि, त्यो धारणाले लेखनलाई असर गर्छै गर्दैन। जस्तो एउटा मैले यो अलि रमाइलो नै उदाहरण दिँदैछु म। एउटा युवाले आफ्नै प्रेमिकालाई रातो गुलाब दियो होइन, उसले चाहिँ खास बगैँचामा राम्रो त्यही रातो गुलाब लिएर दिएको हो, तर देख्ने मान्छेले के भन्यो भने यो त क्रान्तिकारी रहेछ, त्यसरी रातो गुलाब दियो भन्ला। अथवा अर्कोले सेतो गुलाब दियो, बगैँचामा त्यही सेतो गुलाब थियो, त्यसरी उसले सेतो गुलाब दियो, तर अर्कोले के भन्छ, बाफ रे कस्तो शान्तिवादी रहेछ, आफ्नै प्रेमिकालाई समेत चाहिँ उसले सेतो गुलाब दियो होइन। त्यसरी तपाईँ गर्नुहोस्,
गर्नको लागि कर्तालाई अनेक परिघटनाहरूले निर्देशन गरेको हुन्छ। द्रष्टा भन्छौँ नि हामी, कर्ता र द्रष्टा होइन। देख्नेले देखोस्, जसरी देख्छ सही कुरा हो। छोड्नुहोस्। र यस अर्थमा तपाईँलाई चाहिँ आफै म कुन वादी हो भन्ने लाग्छ लेखनमा? राजनीतिक चिन्तनमा शून्यवादी, यथार्थवादी, अयथार्थवादी, अस्तित्ववादी छ नि त धेरै। ओके ओके है, म अस्तित्ववादी। आधुनिकतावादी, अस्तित्ववादी। अस्तित्ववादी। अस्तित्ववादी भनेको के हो भने यो चिज छ भन्ने अस्तित्व बोध गर्ने हो क्या। यो हुन्छ, म छु, म लेख्छु, सिन्जा छ, यो कथा थियो, यो इतिहास हो। त्यसको अस्तित्व यो चराचर जगतमा, यो सभ्यतामा त्यसको अस्तित्व थियो, त्यसको अस्तित्व छ, त्यसको अस्तित्व रहन्छ। चाहे त्यो कल्पनामा नै किन म त्यसमा रमाउन चाहन्छु। कहिलेकाहीँ कल्पना त त्यो त लेख्दाखेरि त्यो त हुनै भइगयो, तर मेरो खास चाहिँ अस्तित्ववादी नै होला जस्तो लाग्छ। होला जस्तो लाग्छ सर, होला जस्तो लाग्छ। अस्तित्ववादीले त अस्तित्वमा रहेकै कुराहरू लेख्नुपर्ने होइन भने होइन किन यो अस्तित्वमै नभएको चाहिँ यो कथा बुझ्नुभयो त? होइन, यस्तो अस्तित्वमा छ नि यो सबै चिज। इतिहास चाहिँ होइन यो, तर अस्तित्वमा त दास अस्तित्वमा थिएन र। कतै छ होला, तर चाहिँ यो जुन सिजाको समय अवधिलाई जुन त्यसले त कथा हो त यो। त्यसले त अस्तित्ववादीले लेखे पनि यो कथा हो क्या, कथा हो नि त। कथा नभएको भए चाहिँ त अस्तित्ववादी लेखेको कथा अस्तित्व युक्त हुनु पर्यो भन्नु खोजेको। नारीवादीले साहित्य लेख्ने, तर नारीवादीको विरोध गर्ने भन्ने कुरा यो चाहिँ यसको कुनै जवाब छैन। कि त आफूलाई म स्वच्छन्दवादी भन्नु पर्यो। होइन, म स्वच्छन्दवादी होइन। जस्तो म किन स्वच्छन्दवादी होइन भने मेरो लेख्ने आफ्नै मेरो केही सीमाहरू छन्। म केही चिज लेख्न, स्वच्छन्दवादीले सबै चिज लेख्न सक्छ। हेर्नु है, स्वच्छन्दवादीले सबै चिज लेख्न सक्छ, उसलाई मन लागेको कुरा लेख्न सक्छ, होइन हो नि? म स्वच्छन्द मन लागेको कुरा लेख्छु। म चाहिँ यस्तो लेखक हो कि कुनै कुनै मलाई मन लागेको चिज पनि म लेख्न सक्दिनँ क्या, होइन? के लेख्छु म? अस्तित्ववादी हो म, मान्छेको अस्तित्व निर्माणको लागि लेख्छु भने हो क्या। मान्छेको अस्तित्व, त्यो अस्तित्वलाई स्थापित गर्न, मानव गरिमालाई स्थापित गर्न लेख्छु म। भन्नु मतलब केशवजीले चाहिँ आफूलाई मन लागेको धेरै कुराहरू नलेखेर राख्नुभएको छ। त्यो एकदमै हो नि। विषयहरू के हुन्छ? लेख्दै नलेख्ने भनेको विषय कसरी? जस्तो मानौँ लेख्न नसकेका विषयहरू, लेख्न नसकेको विषय छन् नि, लेख्न नसकेको विषय छन्। म कलेज पढ्दाखेरि मैले कति धेरै प्रेम गरेँ, होइन? म हरेक प्रेमिकाका नाम लेख्न सक्थेँ होइन? हरेक प्रेमिकासँग मेरो आफ्नै खालका चाहिँ कोहीसँग झगडा परेको सर, एउटा जीवन छ, लेख्नुपर्ने अनेकौं चिज छन्। त्यो मेरो प्राथमिकतामै छैन क्या अहिले, मेरो प्राथमिकता अर्कै छ। अब यो आजको विश्वमा कलेज जीवनको प्रेमका कुराहरू त कथाको अथवा कुनै साहित्यको त्यति गम्भीर विषय वस्तु होला जस्तो मलाई लाग्दैन त सर। तर यस्तो छ नि, तपाईँले कुन तहको प्रेम गर्नुभयो भन्ने यहाँबाट सुनाउ नि त कुन त होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने प्रेमको कुरा के लेख्ने कुरा हो र? प्रेम त सबैले गरेकै छ, त्यो एउटा भनाइ हो होइन? तर त्यही सबैले प्रेम गरेको भित्र पनि कुनै प्रेम त विशिष्ट छन् नि त। त्यो लेख्नेहरू पनि त छन् नि सर, छैन र? आफ्नो प्रेमलाई चाहिँ लेख्नेहरू त्यो पक्का। तर अब मैले लेख्नको लागि मैले छनौट गरेको 20वटा विषय छन्, 21औं नम्बरमा पर्छ प्रेम। म अब त्यो 20 लेख्दा लेख्दै बुढो भएर जाने बेला आउँछ, बाँकी रह्यो भने म 21औं लेख्छु क्या।
प्रेमलाई त्यति तल झार्दिने अब मेरो चाहिँ त्यस्तो छ क्या। यो चाहिँ अलि अन्याय नै हो जस्तो लाग्छ। लेखक संवेदनशील प्राणी यस्तो छ, 21औं नम्बरमा प्रेम। मेरा प्रेमिकाहरूलाई थाहा छ, मेरा प्रेमिकाहरूलाई के थाहा छ भने यसले अहिले लेख्दैन, 21औं नम्बर पुगेपछि मात्रै लेख्छ भनेर थाहा छ। त्यसको लागि चाहिँ 70 वर्ष कट्नु पर्यो। अब मेरा प्रेमिकाहरूलाई थाहा छ यो कुरा। अब यही हो नि त उहाँले खोजेको होइन। अब के भन्दै त नभनौँ भन्दा भन्दै। र यससँग जोडेर मैले अर्को क्वेसन गरेँ सर, जस्तो साहित्यलाई दोहोऱ्याउने कुराहरूको हामीले पनि गऱ्यौँ होइन। साहित्यले समाजलाई दोहोऱ्याउँछ कि समाजले साहित्यलाई अथवा लेखनलाई? तपाईँलाई के लाग्छ, एउटा सफल लेखक भएको नाताले यो साहित्यले समाजलाई के दिन्छ त? यो लेखेर समाजले के पाउँछ? हाम्रो लेखनले समाजले के पाउँछ, के ग्रहण गर्छ? ओहो, मलाई लाग्छ सर, मलाई कस्तो लाग्छ भने नि, या सडकमा भोको मान्छे देख्दा मान्छेहरू किन त्यसलाई खाना खुवाउन जान्छ? किन मान्छेको मन रुन्छ? एउटा मान्छे काहीँ अभर परेको छ भने हामी किन त्यो मान्छेलाई ल्याएर सम्हालेर ल्याएर घरमा राखेर खा भनेर भन्छौँ? अथवा मान्छेको मनमा यो करुणा भाव कसरी जाग्यो होला? अथवा हाम्रो समाज यति करुणामय कसरी भयो होला? यो किन एकदमै क्रूर किन भएन? पशुहरूमा त करुणा छैन। हामी जति मलाई लाग्छ लेखनले, साहित्यले, कलाले, कथाले, गीतले, सङ्गीतले हाम्रो समाजको मनलाई परिपक्व बनाउँछ, मनलाई व्यापक बनाउँछ, मनलाई करुणामय बनाउँछ, मनलाई कल्पनाशील बनाउँछ। म कहिलेकाहीँ के भन्ने गर्छु भने तपाईँ इतिहास पढ्नुहोस्, गणित पढ्नुहोस्, विज्ञान पढ्नुहोस्, तपाईँको दिमाग बन्छ। तपाईँको दिमाग पनि चाहिन्छ हामीलाई होइन। इतिहास पढ्नुहोस् भाइ बहिनीहरू, इतिहास पढ्नुहोस्, गणित पढ्नुहोस्, विज्ञान पढ्नुहोस्, दिमाग बनाउनुहोस्। कथा पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, गीत पढ्नुहोस्, सङ्गीत सुन्नुहोस्, नाटक हेर्नुहोस्, त्यसले मन बनाउनुहोस्। एउटा पूर्ण मान्छे अथवा एउटा पूर्ण समाजको लागि हाम्रो समाजलाई हामीले कम्प्लिट एउटा चाहिँ सोसाइटी बनाउन चाहन्छौँ भने त्यो ज्ञानी मान्छे पनि चाहिन्छ, तर मन भएका मान्छे पनि चाहिन्छ। र यो लेख्ने कुरा लेखकहरूले चाहिँ समाजलाई मनसहितको समाज बनाउनको लागि, मखमली समाज बनाउनको लागि, प्रेमिल समाज बनाउनको लागि काम गर्छ। तपाईँ मिठो सङ्गीत रचना गर्नुहुन्छ, मिठो गीत रचना गर्नुहुन्छ, तपाईँ प्रफुल्ल भित्रबाट त्यो भित्रबाट जागेन भने त रुखो भइगयो नि मान्छे। रुखो मान्छेहरूको समाज कस्तो हुन्छ होला भन्नु? प्रेम पनि गर्दैन, चिठी पनि लेख्दैन, फुल देख्यो भने किचिपिची पार्छ, सुन्दरताले केही प्रभाव पार्दैन, राम्रो चिज देख्यो भने पनि खुसी हुँदैन होइन। त्यो कस्तै रुखो समाज। समाज किन रुखो छैन? समाज किन यति प्रेमिल छ हाम्रो समाज? किन हाम्रो समाज करुणामय छ? मन किन छ हाम्रो समाजमा भने हामीले यसो फर्केर हेऱ्यौँ भने त्यही छ। कथा छन्, कविता छन्, गीत छन्, सङ्गीत छ, अनि हाम्रो समाज चाहिँ। त्यसो भए केशव सर, अब यो मानव सभ्यतामा सङ्गीत, कला, साहित्यको सृजना नहुनुभन्दा अगाडि के प्रेम थिएन? के मान्छेकोसँग संवेदना थिएन त? थियो नि, थियो, तर यो यति परिपक्व थिएन, यो यति म्याच्योर थिएन। जस्तो प्रेम त बाँदरको नि प्रेम छ नि, प्रेम छैन र? तर बाँदरको एउटा बच्चा मर्दाखेरि बाँदर आमाले देखाउने प्रेम भन्दा हाम्रो प्रेम कति एडभान्स भएर गयो तपाईँ आन्सर? यसले व्यापकता गहिरो बनाउँदै गयो, अझ व्यापक भयो, अझ मान्छे बन्दैछौँ क्या हामी, अझ मानव हुँदैछौँ हामी। चराले पनि आफ्नो बच्चालाई माया गर्छ नि, चारो खुवाउँछ नि, तर 2 दिन बच्चा हराओस् अथवा बच्चा मर्यो त्यसपछि सबै कुरा स्वाभाविक हुन्छ चरालाई।
होला है, हामी उसको भाषा त बुझ्दैनौँ, तर हामी किन त्यो चिजलाई चाहिँ लामो समयसम्म सम्झिन्छौँ? त्यसले गर्दा यो यसमा हामी समृद्ध हुँदैछौँ र त्यो समृद्ध किन हुँदैछौँ भने हामीसँग किताब छन्, हामीसँग गीत छ, हामीसँग सङ्गीत छ, कथा छ। त्यसैले यो हामीले यो मत्स्यभूमि उपन्यास पढेर पाठकले के पाउँछ त्यसबाट? यसले मन छुन्छ कि दिमाग हल्लाउँछ? दुइटै गर्छ। स्योर हो त सर? अहिले मलाई लाग्छ ल उचित सायद पाठकहरूलाई भनिदिनु के आधारमा मैले दिमाग हल्लाउँछ, के आधारमा मन छुन्छ? अब पाठक अनुसार हुन्छ क्या। कोही पाठकको हाम्रो सभ्यता आजभन्दा 800 वर्ष अगाडि हाम्रो सभ्यता कस्तो थियो, दरबारहरू कस्ता थिए, सम्राटहरू कस्ता थिए, कसरी व्यवहार गर्थे भन्ने चिजबाट मक्ख पर्नुहुन्छ त्यो थाहा पाएर पाठक अनुसार। कोही पाठकहरूमा त्यो भयङ्कर विद्रोहको ज्वाला हुन्छ, महिलामाथि हुने बलात्कार होइन, आफ्नो आमाको अगाडि दुध चुस्दै गरेको बच्चालाई बेचिदिन्छ मालिकले। त्यो पढ्नुहोस् त, त्यो यति एक लाइन छैन, त्यसको लामो गहिरो गरी त्यसलाई चाहिँ जब तपाईँ त्यो कथा पढ्नुहुन्छ तपाईँ कल्पना गर्नुहोस् त, तपाईँको मनमुटु हल्लिँदैन भने तपाईँले मेहनत गर्नुपर्छ आफूलाई त्यो साँच्चै रियल मान्छे हुनलाई क्या। एउटा दुध खुवाउँदै गरेको आमाको दुधबाट थुपेर बच्चा बेचिदिन्छ होइन। एउटी प्रेमिकाको लागि एउटा युवराजले मैले प्रेमको मलाई अस्ति एउटा मान्छे इटलीमा यस्तै संवाद हुँदाखेरि मनु मन्जिलले मलाई सोध्नु भएको थियो। मनु मन्जिलले होइन, एकजनाले अब हेर्ने तरिका, कसैले यसलाई ऐतिहासिक उपन्यास, कसैले यसलाई राजाको कथाको कुरा गर्नुभयो, कसैले दास मुक्तिको कुरा गर्नुभयो। एकजनाले के भन्नु भने यो त प्रेमै प्रेमको कथा रहेछ, यो त हेर्ने तरिका हो नि होइन, किन प्रेमै प्रेम लेख्नुभयो तपाईँले होइन। अनि मैले उहाँलाई के भने म असफल प्रेमी हो होइन। असफल प्रेमीले मैले व्यक्त गर्न सकिनँ मेरो प्रेमिकालाई, र मैले मेरो प्रेमिकालाई भनेको हो क्या खास यसमा, हेर म कति प्रेम गर्दो रहेछु तिमीलाई। मैले यो प्रसङ्ग तपाईँलाई किन भनेको भने के पढ्ने प्रेमिकालाई उपन्यास उपहार दिनुभयो? दिन उपहार त कसैले दिएको छैन। अनि त्यो मैले किन भनेको भने त्यसैले यो पढ्ने मान्छे को हो, त्यसको कसैको दिमाग हल्लिएला, कसैको मन हल्लिएला, कसैको केही नहल्लिएला, त्यो पनि हुन सक्छ क्या। पाठकको यो किताबको कुन पाटोले पाठकको मन छुन्छ त्यो पाठकमा निर्भर हुने कुरा हो। मैले त्यही भन्न खोजेको, पाठक नै जान्नुहुन्छ। अनि कसैको केही छुँदै नछुन सक्छ क्या होइन, छुँदै नछोर वाहियात किताबहरू वाहियात किताब भनेर फ्याक्ट फ्यालिदिनु भयो भने भर्सक मैले चाहिँ थाहा नपाउँ, त्यति हो क्या। चित्त दुख्छ त्यही गरेको। अनि सर अब केशवजी पनि लेखक, म पनि लेखक, यो लेखकहरूले किन लेख्छ जस्तो लाग्छ? म त प्रश्नकर्ता अब आज यो लेखकले किन लेख्छ? कतिपयले भन्छन् मैले चाहिँ समाजको लागि लेखेँ, देशको लागि लेखेँ होइन, कसैले मैले स्वान्त सुखाएको लागि लेखेँ। वास्तवमा लेखकले किन लेख्छ? मैले अघिको मेरो आफ्नै कुरासँग जोड्न चाहन्छु। मान्छेले किन युद्ध गर्छ, किन खेती किसानी गर्यो, किन दोकान राख्यो, किन प्रेम गर्यो, किन यो गर्यो, किन त्यो गर्यो? मान्छे आफ्नो अस्तित्वको खोजी हो क्या। मान्छे म हराउन चाहन्छु, म भिजिबल हुन चाहन्छु, म देखिन चाहन्छु क्या, म देखिन चाहन्छु। अब म कसरी देखिउँ भन्दा कोही गाएर देखिन चाहन्छु, म लेखेर देखिन चाहन्छु। सो म अस्तित्ववादी भने नि सबलाई। सो अस्तित्व निर्माणको लागि मान्छेले अनेक काम गर्छ। सो अस्तित्व निर्माणको लागि, आफ्नो अस्तित्व निर्माणको लागि पहिलो चाहिँ के मजा छ नत्र? एउटा मान्छेले चित्र बनाउँछ, किन बनाएको उसले चित्र भन्नु त? किन बनाएको? सङ्गीतकारले सङ्गीत भर्छ, किन होला? त्यसमा डेफिनेटली उसलाई मजा आउँछ, तर उसको लगाव जुन लगावका साथ गर्छ मजा आउँछ, तर किन गरिरहन्छ? त्यो आफ्नो अस्तित्व
निर्माणको लागि उसले त्यो गर्छ। तर दोस्रो त्यसपछि अनिखेरि त्यो बिस्तारै उसले जुन आफ्नो अस्तित्व निर्माण गर्छ त्यो अस्तित्वले समाजलाई योगदान गर्छ, त्यसपछि समाजको लागि हुन्छ। अब मलाई त के लाग्छ भने हजुरको अब यो लेखकले लेख्छ उसलाई थाहै कुनै पूर्व योजना बनाएको पूर्व मनसाय बनाएर लेख्छ जस्तो मलाई लाग्दैन। जस्तो मुहान फुट्छ नि, पानीको मुहान फुट्छ, अब भित्र पानी भरिँदै जान्छ त्यसले निकास त निस्किनु पर्यो होइन, पानीको निकास त निस्किनु पर्यो। वा चट्टानै फोडेर बाहिर पानी निस्किन्छ। लेखन पनि त्यस्तो हो कि जस्तो लाग्छ मलाई अलिकति यसमा म थोरै संशोधन गर्न चाहन्छु। जस्तो यदि त्यस्तो मुहानै फुट्ने भएदेखि मोक्ष भूमि यति व्यवस्थित किन बन्थ्यो त? व्यवस्थित त फुटिसकेपछि नदीको रूपमा नालाको रूपमा व्यवस्थित हुँदै जान्छ होइन, प्री प्लान नै हो कि जस्तो लाग्छ मलाई त कहिलेकाहीँ। जस्तो भन्नु न, अहिले जस्तो म अहिले बुद्धिज्म पढ्दैछु, फर्मल क्लास गर्दैछु क्या, बुद्धिज्मको म मास्टर्स पढ्दैछु। मैले किन पढ्दैछु म भने म लेख्न पढ्दैछु क्या। मेरो आउने कृति चाहिँ आउने भनेको म एउटा एग्रिमेन्ट गरेछु, एउटा प्रोजेक्ट मेरो राइटिङको प्रोजेक्ट नै छ, यो तुरुन्तै मेरो एउटा किताब त आउँछ। तर त्यसपछि म बुद्धिज्ममाथि लेख्दैछु क्या। मेरो कोसिस हो, त्यो सक्छु नै म भन्ने छैन, घनघोर लेख्ने मैले प्रयत्न गर्दैछु र त्यसको लागि म पढ्दैछु। किन पढ्दैछु? प्री प्लान हो नि त। म यो लेख्नको लागि भनेर म अहिले रिसोर्सेस कहिलेकाहीँ कस्तो हुँदो भने हजुरलाई जस्तो यो किताब लेखिरहँदाखेरि म तपाईँले सोध्नु होला अथवा सोध्नुहुन्न के छ, म आफै पनि भन्छु 5वटा किताबबाट म एकदमै धेरै प्रभावित छु क्या। यो किताबमा लेखकहरू प्रभावित हुन्छन् नि त होइन। अनि मैले त्यो किताब खोजेरै पढेको छु। किन पढेँ त? किनभने प्री प्लान नै हो क्या मेरो लागि चाहिँ। अनि कहिलेकाहीँ के भन्छु, जस्तो कोभिड भयो, लकडाउन भयो, साथीले के भन्नुहुन्छ भने भयङ्कर लेख्छस् होला त लकडाउन भयो, अर्को किताब आउने भयो भने। मेरो लागि चाहिँ लेख्नु भनेको सामाजिक काम हो, हरेक आफ्ना आफ्ना तरिका हुन्छन्। म चाहिँ जस्तो एक्लै बसेर धुमधुम्ती लेख्नै सक्दिनँ। लेख्नलाई के निस्क्यो, कफी खायो, साथीहरूसँग गयो, उटपट्याङ कुरा गर्यो, गाउँमा गयो, मान्छेहरूसँग भेट्यो, मान्छेका कथाहरू हेऱ्यो है। अब सरसँग भेटेर अब भोलि पर्सि 2 दिन हामीसँगै बस्छौँ, अनेक हामी कुरा गरौँला, म कथा खोजिरहेको हुन्छु क्या। तपाईँले आफ्नो जीवनमा आफ्नो उसमा चाहिँ काहीँ कहिलेकाहीँ क्लिक भयो भने म टक्क त्यसलाई चाहिँ गर्छु। मैले अघि भन्दै थिएँ जातक कथा भन्ने बुद्धिज्ममाथि एकदमै चर्चित उयोहरू छन्, त्यो पढ्दैछु अहिले म। अनि अघि हाम्रो लन्चमा कुरा हुँदै थियो, एउटा कथाले मलाई आज क्लिक गरिरहेको छ क्या। म त्यो किन त्यस्तो चिजहरू म सम्झिन्छु, टिपोट गर्छु भने म प्लान गर्दैछु क्या, म लेख्छु, यसको म डिजाइनिङ गर्दैछु। चिज यी छ, राइटरले यी भएको चिजलाई चाहिँ डिजाइनिङ गर्छ र आफ्नो प्रस्तुति दिन्छ। त्यो त हो सर, तर चाहिँ डिजाइनिङ त त्यसपछि गर्छ र लेख्न मन लागेपछि गर्छ नि त डिजाइनिङ। तपाईँलाई के मनभित्र हुटुटी जाग्नु पर्यो नि त, के लेख्न पाए हुन्थ्यो, के लेखौँ, कसो लेखौँ, त्यो आउँछ नि मनमा कुनै बेला। हो त्यो नै चट्टानबाट मुहान फुटे जस्तो, पानीको मुहान फुटे जस्तो होस् लाग्छ होइन। एकदम सरले भन्नुभएको। त्यसो यसलाई म 2 चरणमा भनौँ न। मलाई बाजा बजाउन, फुटबल खेल्न हुटुटी छैन। सरले एकदमै ठिक भन्नुभयो, मलाई फुटबल खेल्न हुटुटी हुँदैन, मलाई लेख्नै हुटुटी हुन्छ होइन। त्यसैले यो लेख्न हुटुटी हुने कुरा चाहिँ एकदमै सर्चको र मेरो कुरा ठ्याक्कै त्यही नै हो। तर त्यसपछि के लेख्ने भन्ने कुरा चाहिँ मेरो लागि अलिक प्लान हुन्छ क्या। के लेख्ने त, त्यो हुटुटी कसरी शान्त गर्ने, हुटुटी कसरी शान्त गर्ने भनौँ न। नसा जस्तै भन्नु न, नसा चाहिँ अब चढो अब एकदमै, तर त्यो नसा गाँजा खाएर शान्त गर्दै कि चुरोट खाएर शान्त गर्छ मान्छेले कि रक्सी खाएर शान्त गर्छ होइन। त्यस्तै कुरा हो। खुला बोलिँदैछ, कसैले सङ्गीत सुनेर शान्त गर्छ, कसैले सङ्गीत सुनेर शान्त गर्छ, कोही ध्यान बसेर शान्त गर्छ। नसा त नसै छ होइन, जीवनमा नसा त नसै छ, तर त्यो नसा शान्त गर्ने अनेक तरिका छन्। कसैले ध्यान गरेर शान्त गर्छ, कसैले रक्सी खाएर, कसैले गाँजा खाएर, कसैले योग साधना गरेर, कसैले लेखेर। हाम्रो हुटुटी हामी लेखेर गर्छौँ।
हुटुटी शान्त गर्न लेख्ने, तर के लेख्ने भन्ने कुरा चाहिँ प्लानमा लेख्ने होइन। थ्याङ्क यू सर। अब यो हामीले यसभन्दा अघि केशव सरका कुनै कविताहरू साहित्यिक रचनाहरू पढे जस्तो मलाई लागेन। तपाईँको कविताहरू साहित्यिक रचनाहरू पहिले प्रकाशित भए हो? सर कविता प्रकाशित त छैन, कविता त लेख्थेँ म। लेख्नुभयो त कविता त भन्नाले पहिला कलेज पढ्दा लेख्ने नै कविता हो। कविता हाम्रोमा एकदमै चर्चित एउटा भनाइ थियो, कलेज पढ्दा 3 काम भाइ बहिनीहरू, कलेज पढ्ने नै भाइ बहिनीहरू हुनुहुन्छ है, 3टा काम चाहिँ गर्नुपर्छ भन्थे हाम्रोतिर है। एउटा चाहिँ प्रेम गर्ने, एउटा नबिग्रिनु है फेरि यो एउटा प्रेम गर्ने, एउटा कविता लेख्ने, अर्को पनि अलि उटपट्याङ खालकै छ, कम्युनिस्ट हुने भन्दै थियो क्या। कलेज पढ्दा यो 3टा काम चाहिँ सही कुरा गरेन भने त्यो काम लाग्दैन भन्थे। हाम्रोतिरको कुरा गरेको होइन, त्यो आफ्नो आफ्नो ठाउँमा आफ्नो हुन्छ र यसलाई होसपूर्वक फेरि यसमा होस गुमाउनु चाहिँ हुँदैन है। फेरि मलाई अलिक डर लागेको नि, अब भनिहाल्यो हाम्रो उमेरको मान्छे यो उमेरमा आएपछि यस्तो भन्न सजिलो पनि हुन्छ, उमेरले पनि साथ दिन्छ क्या। कतिपय चिज एउटा उमेर पुगेपछि मात्रै भन्न सकिन्छ क्या। अब हाम्रो सानो एउटा भाइ बहिनीहरूले त म कलेजमा प्रेम थियो भनेर भन्न सक्नुहुन्न नि त, हामीलाई त थिए होला नि त भन्न सकिन्छ क्या। त्यसैले गर्दा त्यो त्यस्तो हो, कविता त्यसैले लेखियो सर। तर त्यो कविता चाहिँ त्यो प्रेमिकालाई दिन मात्रै काम लाग्यो क्या, त्यसपछि त्यसले गरी खाएन। त्यो 3टै कुरा स्वाभाविक हो, सबैले गरे हुन्छ भन्ने नभन्ने मात्र हो। प्रेम गर्ने, कविता लेख्ने, कम्युनिस्ट हुने। प्रेम गरेपछि मात्र कविता लेख्न सक्ने भयो। प्रेमको भावना नभएको मान्छेले कविता लेख्ने कुरै भएन। कविता लेख्नुलाई पनि प्रेम गर्नु पर्यो र कविता लेखिसकेपछि त्यसले जागृत गर्ने भयो, अनि मान्छे कम्युनिस्ट हुने हो। त्यो हो। अनि पछि गएर समाज बुझ्दै गएपछि अनि त्यो छुट्दै जान्छ, अनि छुट्टै धाराहरूमा प्रभावित हुने भयो। मेरो प्रश्न सरलाई के भने, अब कलेजमा लेख्नुभयो होला, कविता लेख्नुभयो होला, प्रेमिकालाई दिनुभयो होला होइन, कति गीत गजल लेखेर सिरानी मुनि पनि राख्नुभयो होला होइन, तर सचेत मानवको रूपमा आफ्नो अस्तित्वमा आइसकेपछि 81 मोक्षभूमि लिएर आउनु प्रकट हुनुभयो यो उमेरमा। किन त यो देवकोटाले भनेको छ भने आखिर रहेछन् श्रीकृष्ण एक जस्तै हो कि के होइन सर, म लेखिरहने मान्छे नै हो। कविताहरू पनि मैले वास्तवमा गीत कविताहरू पनि मैले लेखेँ, तर मेरो खास चाहिँ प्रकाशित छैन, त्यो डायरीमा छ। मसँग अहिले अब चाँडै एउटा निबन्धहरू सङ्ग्रह पनि आउँदैछ, त्यसपछि अर्को किताब पनि मैले लेख्नलाई उठिरहेछु। म लेख्छु तर उपन्यास आउँदैछ कि के छ? होइन, अहिले त तुरुन्तै आउने चाहिँ उपन्यास होइन, तर त्यसपछिको अर्को प्रोजेक्ट चाहिँ मेरो उपन्यास नै हो। र त्यो चाहिँ खास गरी अलिकति यो म बुद्धिज्ममाथि मेरो कोसिस हो, तर त्योभन्दा अर्को पनि हुनसक्छ फेरि होइन, त्यो छ। तर जहाँसम्म छ कविता मलाई मनपर्छ। मैले लेखेको कविता प्रकाशित छैन, डायरीमा छ, तर म कविता अरू साथीहरूको कविता पनि कविता प्रेमिकाको नाम त होइन, प्रेमिकाको नाम होइन कविता मेरो प्रेमिका चाहिँ 2 जना छन्, एकजना चाहिँ म भन्दिनँ,